दर्शक प्रेम यति बेला भुइँटी सिरियलमा भने भूपेन्द्रले भुइँटी आफ्नै गाउँको घरमा छिन् भन्ने खबर थाहा पाएपछि भूपेन्द्र भने आफ्नै घरतर्फ लागेका हुन्छन्। हो साथीहरू, यता भुइँटीका दाजु टोकलेले भने भूपेन्द्र घर आउँदै रहेको कुरा थाहा पाएपछि आफ्नै बहिनी भुइँटीलाई लिएर आफ्नै घरतर्फ लागेका हुन्छन्। हो साथीहरू, अझैसम्म भुइँटीका दाजु टोकलेले भुइँटी र भूपेन्द्रको मिलन होस् भन्ने चाहेका छैनन्। हो साथीहरू, भूपेन्द्रलाई गाउँकै एकजना दाजुले फोन गरेर भुइँटीलाई घरमै देखेको भनिरहेका हुन्छन् भने सुरुमा भूपेन्द्रले विश्वास गरेका हुँदैनन्। साथीले यस्तो कुरा सुनाएपछि भने भूपेन्द्रले अब आफ्ना बुवालाई फोन गरेर भुइँटीका बारेमा जान्न खोजेका हुन्छन्। हो साथीहरू, यता आफ्ना बुवाले भने भुइँटी घरमा नरहेको जनाएका हुन्छन्। बारम्बार भूपेन्द्रले बुवालाई फोन गरेर भुइँटीका बारेमा सोधिरहँदा पनि बुवाले भने भुइँटी घरमा नरहेको बताउँछन्। हो साथीहरू, यता फेरि भूपेन्द्रले ती साथीलाई फोन गरेर सोधेका हुन्छन्। ती साथीले भने मैले नै स्वयं तेरो घरको गार्डनमा भुइँटीका दाजु बहिनीलाई मेरै आँखाले देखेको, नपत्याए घरमा आएर हेरे भइहाल्छ नि भनेपछि भने अब भूपेन्द्रलाई शङ्का उत्पन्न हुन्छ। भूपेन्द्रलाई अब भने घरमै गएर आफ्नै आँखाले के रहेछ कुरो हेरेर बुझ्ने यथार्थ कुरो घरमा गई बुझ्न मन लागेको हुन्छ। अब भने भूपेन्द्र आफ्नो घरतर्फ लागेका हुन्छन्। भूपेन्द्र घर आउँदै गरेको कुरा भुइँटीका ससुरा बुवाले थाहा पाएपछि भने टोकलेसँग अब सल्लाह गरेका हुन्छन्। बाबु, भूपेन्द्र त घर आउँदैछ, भुइँटी घरमै छिन् भनेर प्रश्न गरिरहेको थियो, अब के गर्ने होला भनेर सल्लाह गरिरहेका हुन्छन् भने यता भुइँटीका दाजु टोकले भने अब छिटो भन्दा छिटो अब टोकले आफ्नै बहिनी भुइँटीलाई लिएर आफ्नो घरतर्फ लाग्ने निर्णय गरेका हुन्छन्। जब भूपेन्द्र गाउँमा प्रवेश गरेका हुन्छन् तब गाउँलेहरूले के हो भूपेन्द्र तेरो पारा, आफ्नै घरमा रहेकी श्रीमतीलाई हराई भनेर मिडियामा गई रोई कराई गरिरहेकी थिइस् त, के हो तेरो यस्तो पारा भनेपछि भने अब भूपेन्द्र छक्क पर्न थाल्छन्। प्रत्येक पाइला चाल्ने क्रममा जब जब भूपेन्द्रले गाउँलेहरू भेटिँदै जान्छन् तब तब गाउँलेहरूले हरेकौँ प्रश्न गरेका हुन्छन्। हो साथीहरू, अनेकौँ प्रश्न भूपेन्द्रमाथि तेर्साएपछि अब भने भूपेन्द्र हरेक व्यक्तिहरूको एन्सर दिन सकिरहेका हुँदैनन्। हो साथीहरू, अब भने भूपेन्द्र रिसाउनतर्फ लाग्छन्। बुवालाई फोन गरेर सोद्धा बुवाले भुइँटी यहाँ छैनन् भनेर भनेका हुन्छन् भने यता गाउँलेहरूले यस्तो प्रश्नहरू गरिरहँदा अब भने भूपेन्द्र रिसले चुर भएका हुन्छन्। हो साथीहरू, जब भूपेन्द्र घरमा पुगेका हुन्छन् तब भने घरमा भूपेन्द्रले कसैलाई देखेका हुँदैनन्। साथीहरू, जब घरको वरपर प्रत्येक कोठामा ढोका खोलेर हेर्ने क्रममा यता आफ्नै आमा बालकुमारीलाई देखेका हुन्छन् भने आफ्नै आमालाई देख्ने बित्तिकै भूपेन्द्र भने झनै रिसाएका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रलाई शङ्का उत्पन्न हुन्छ कि अब भुइँटी नभेटिनुमा र भुइँटी घरमा नहुनुमा बुवाको हात हुनुपर्छ, पक्कै पनि बुवाले कतै गएर भुइँटीलाई लुकाएको हुनुपर्छ भन्ने लाग्छ। अब भने बुवालाई खोज्नतर्फ लागेका हुन्छन्। हो साथीहरू, भूपेन्द्र घरमा त आइपुगेका छन् भने यता भुइँटीलाई भेट्न सकिरहेका छैनन्। हो साथीहरू, भुइँटी र भूपेन्द्रको मिलन हुँदै गर्ने क्रममा यता भुइँटीका दाजु टोकले भने अझै भुइँटी र भूपेन्द्रको मिलन होस् भन्ने चाहेका छैनन्। त्यसै कारणले नै यति बेला भुइँटीलाई भूपेन्द्रले भेट्न सकिरहेका छैनन्। साथीहरू, भुइँटीका दाजु टोकले गरेको यस्तो निर्णयप्रति हजुरहरूले के भन्न चाहनुहुन्छ? हजुरहरूको मनमा लागेको जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन भने नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।